हेलो एन्ड नमस्ते एभ्रिवान, म निलेजा फेरि पनि आइसकेको छु आफ्नो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। यस भिडियोमा हामीले इन्फ्लुएन्स लाइन डायग्राम फर ट्रसको बारेमा हेर्नेछौँ। हामीसँग एउटा गर्डर भन्ने हुन्छ, एउटा ट्रस भन्ने हुन्छ। सो ब्रिजेसमा अब स्मल स्प्यानको छ भने गर्डर युज गरिन्छ, तर लार्जर स्प्यानको ब्रिज छ भने ट्रस ब्रिजहरू युज गरिन्छ। र त्यसमा युज हुने ट्रसको लागि हामीले इन्फ्लुएन्स लाइन डायग्राम बनाउनु पर्छ। द्याट इज त्यहाँबाट जस्तै भेहिकल पास भयो भने, मुभिङ लोडहरू पास भयो भने त्यसको के इफेक्ट हुन्छ अलग अलग पोइन्टमा, त्यसको लागि हामीले इन्फ्लुएन्स लाइन डायग्राम बनाउनु पर्यो। सो देयर आर टू टाइप्स अफ ट्रस ब्रिज, एउटा हुन्छ थ्रु टाइप एन्ड अर्को हुन्छ डेक टाइप। अब थ्रु टाइप र डेक टाइप भनेको के हो? जस्तै यहाँ हेरौँ त, यो एउटा कुनै रोड छ, रोडबाट एउटा गाडी मुभ गर्दैछ र यसको माथि चाहिँ ट्रस यसरी बनाइएको छ भने, जस्तै यस्तो खाले अब कुनै ट्रस छ भने यसलाई थ्रु टाइप भन्न मिल्छ। गाडी हाम्रो यही तलबाट यसरी मुभ गर्छ, यो हाम्रो रोड लेभल भयो है, यो चाहिँ हाम्रो रोड लेभल भनौँ अथवा ग्राउन्ड लेभल भनौँ यसलाई। तर डेक टाइपमा के हुन्छ, जस्तै अब यो रोड लेभल छ भने, यो रोड लेभल छ र यहाँ गाडी मुभ हुँदैछ भने यसको ट्रस यसरी डिजाइन गरिएको हुन्छ। यहाँ हामीले हेर्न सक्छौँ पुरा डिफरेन्स। थ्रु टाइपमा के भयो त, गाडी बटम कर्डबाट यसरी बटम मेम्बरबाट मुभ हुँदै गयो र यसले गर्दा अलग अलग मेम्बरहरूमा इफेक्ट आउँछ, लोडिङ इफेक्ट। त्यसरी नै अब यसलाई मैले थ्रु टाइप भने। त्यसरी नै अब यहाँ माथिको कोडबाट, यो टप मेम्बरबाट गाडी मुभ गर्दैछ, यही हाम्रो रोड लेभल हो र यहाँ तल चाहिँ, यहाँ तल अब ट्रस बनाइएको छ, यसलाई भनिन्छ डेक टाइप। सो जेनरली युज हुने हाम्रो थ्रु टाइप नै हुन्छ। हामीले दुईटैको बारेमा हेर्नेछौँ, बट यस भिडियोमा चाहिँ हामीले थ्रु टाइपको गर्दैछौँ र त्यसरी नै डेक टाइपको पनि गर्न सकिन्छ। सो पछि टाइम छ भने हामीले डेक टाइपको पनि प्रब्लमहरू सल्भ गर्छौँ। अहिले चाहिँ हामी थ्रु टाइपको गर्ने। र यसमा एउटा कुरा के ध्यान दिनुपर्छ भने, यो जे जति मेम्बर छ यसमा सबै मेम्बरहरूमा एक्जियल फोर्सले मात्रै एक्ट गर्छ, त्यसमा सियर फोर्स बेन्डिङ मोमेन्टहरू हुँदैन। सो हामीले इन्फ्लुएन्स लाइन डायग्राम बनाउँदा एक्जियल फोर्सको लागि मात्रै बनाउँछु। यहाँ हेरौँ, द मेम्बर्स अफ द ब्रिज ट्रसेस आर सब्जेक्टेड टु एक्जियल फोर्सेस ओन्ली। जे जति मेम्बर हुन्छ ट्रसको सबै मेम्बरमा एक्जियल फोर्स मात्रै एक्ट गरेको हुन्छ। नाउ आवर इन्ट्रेस्ट इज टु फाइन्ड द इन्फ्लुएन्स लाइन डायग्राम्स so that for various moving loads design forces in the member can be found। अब हामीलाई जुन हाम्रो ब्रिज छ, ट्रस ब्रिज, अब त्यो ट्रस ब्रिजको लागि हामीले इन्फ्लुएन्स लाइन डायग्राम फाउन्ड गर्नु पर्यो है, हामीले पत्ता लगाउनु पर्यो। अब जसले गर्दा त्यही इन्फ्लुएन्स लाइन डायग्रामले गर्दा त्यहाँ अब जे जति लोडहरू मुभ हुन्छ, अब व्हील अफ लोड्स गाडीहरू त मुभ भइरहेको छ, कार, बस, ट्रक, अब हेभी लोड्सहरू पनि धेरै मुभ हुन्छ त्यहाँ रोडमा, ब्रिजमा। सो अब त्यो सबै मुभिङ लोडले गर्दा मेम्बरमा कति फोर्स जेनेरेट हुँदैछ त्यो हामीले डिजाइन गर्न सक्छौँ, हामीले फाइन्ड गर्न सक्छौँ। र यहाँ नोट गर्ने कुराहरू अझै के छ भने, आइएलडी बनाउने बेला फोर ट्रस मेम्बर्स आइएलडी इज रन फर एक्जियल फोर्सेस ओन्ली, यो मैले भनिसकेको छु। एक्जियल फोर्सको लागि मात्रै बनाउने हामीले, द्याट इज मेम्बरमा जुन फोर्स जेनेरेट हुन्छ त्यो मेम्बर फोर्सको लागि मात्रै। र मेम्बर फोर्स हामीलाई फाइन्ड गर्न आउँछ, हामीले पहिले पनि गरिसकेको हो। लोड इज नट टु बी मुभड अन द प्यानल फर विच आइएलडी इज रिक्वायर्ड, सेक्सन विल क्रस द्याट प्यानल। अब यो 2 नम्बरले के भनेको छ भने, यो मैले तपाईँहरूलाई आइएलडी बनाउने बेला चाहिँ देखाउँछु। इक्जाम्पलको लागि हामीसँग यहाँ एउटा ट्रस ब्रिज छ, यो बटम कर्डबाट, बटम मेम्बरबाट गाडी मुभ गर्छ लेफ्टदेखि राइटसम्म हो। यहाँ ए पोइन्टलाई मैले L0 भनेको छु र बी पोइन्टलाई मैले L6 भनेको छु। र यो डिफ्रेन्ट जुन जोइन्टहरू देखिरहनु भएको छ, L1, L2, L3, L4, L5, यो सबै हाम्रो बटम जोइन्ट हो। माथिको जोइन्टलाई U1, U2, U3, U4, U5 भनेको छ। र यो सबै प्यानल L0 देखि L1 सम्म, L1 देखि L2 सम्म यो सबै बराबर छ र सबैको लेन्थ A मिटर, अब A युनिट छ, मिटर भनौँ, फिट भनौँ, जेमा नि भनौँ, A युनिट छ। टोटल हामीसँग 1, 2, 3, 4, 5, 6 वटा छन् है।
6वटा प्यानल छ भने यो टोटल लेन्थ कति हुने भयो त L = 6 एट A भनेको यो टोटल मेरो कति 6A हुने भयो टोटल लेन्थ। सो L लाई मैले 6A लेखे भने तपाईहरु कन्फ्युज नहुनु होला बिकज L भनेकै मेरो 6A छ यसमा। अब यसमा हामीसँग यो भनेको टप मेम्बर्स, यो सबै भनेको बटम मेम्बर, त्यसपछि यहाँ डायगोनल मेम्बर र यो L0 U1 लाई पनि मैले यसमा टप मेम्बरमै काउन्ट गर्छु। सो सबभन्दा पहिले मलाई चाहिएको छ ILD for RA and RB। अब RA and RB को लागि क्याल्कुलेट गर्न। सो सबभन्दा पहिले मैले ILD for RA and RB क्याल्कुलेट गर्छु। अब RA र RB जुन हामीले पहिले पढिसकेको हो बीमहरुमा सेम यसको पनि त्यस्तै हुन्छ। जस्तै यहाँ A पोइन्टमा एक्ट गरेको जुन सपोर्ट रियाक्सन छ RA र B पोइन्टमा एक्ट गरेको सपोर्ट रियाक्सन छ RB। अब यो RA र RB को लागि हामीले इन्फ्लुएन्स लाइन डायग्राम बनाउनु पर्यो। मैले के गर्छु त सबभन्दा पहिले मोमेन्ट एट B 0 गर्छु र त्यसपछि RA को भ्यालु आउँछ र त्यसपछि जति पनि भर्टिकल लोड्सहरु भर्टिकल फोर्सेसहरु छन् सबैलाई मैले के गर्छु त अब इक्वेट गरेर यो पुरै जुन हाम्रो यो ट्रस छ त्यो ट्रसलाई मैले इक्विलिब्रियममा लिएर जान्छु। यहाँ हेरौं अब RB र RA को लागि सो समेसन अफ मोमेन्ट एट B = 0 गरे भने दैट इज यो पोइन्टमा मैले मोमेन्ट 0 गरे भने हामीसँग कुनै एउटा लोड छ जुन मुभ हुँदैछ 1 किलोन्युटन को। अब यो मुभ भएर सपोज x डिस्टेन्समा आयो, जस्तै यो कुनै ट्रस छ भने यहाँबाट युनिट लोड मुभ गर्दै x डिस्टेन्समा आयो, यो भनेको मेरो 1 किलोन्युटन, यो टोटल भनेको मेरो कति छ 6A छ। यो मेरो B पोइन्ट हो, यो मेरो A पोइन्ट र यहाँ एक्ट गर्दैछ RA, यहाँ एक्ट गर्दैछ RB। अब मैले B पोइन्टमा मोमेन्टलाई 0 गरे भने के आउँछ हेरौं त RA * 6A क्लकवाइज लाई पोजिटिभ राख्छु। सो RA ले क्लकवाइज मोमेन्ट दिन्छ पोजिटिभ आयो, -1 ले एन्टी क्लकवाइज दिन्छ सो -1 * यो डिस्टेन्स दैट इज यति डिस्टेन्स मलाई चाहिएको छ। अब यो x छ भने यो यति भनेको 6A - x हुन्छ। सो यो 6A - x = 0। अब त कुनै फोर्स छैन हामीसँग। सो RA * 6A - 6A + x = 0। अब RA * 6A यसलाई मैले साइड चेन्ज गरे भने 6A - x आउँछ हो। अब यति आइसकेपछि RA को भ्यालु आउँछ मलाई 6A - x / 6A। यो भनेको के हैन 6A भनेको के छ मेरो L - x / L। यही कुरा हामीले बीममा पनि हेरेका थियौं हो। सो यो भयो मेरो RA को लागि। सिमिलरली अब मैले समेसन अफ वर्टिकल फोर्सेस = 0 गरिदिए भने समेसन अफ वर्टिकल फोर्सेस 0 गरे भने RA माथितिर अपवर्डलाई पोजिटिभ राख्छु, RA + RB - 1 = 0। सो RB अब कति हुने भयो मेरो 1 - RA हुने भयो दैट इज 1 - 6A - x / 6A। अब यसलाई सल्भ गर्दा RB भनेको 6A - 6x + x / 6A सरी यो 6A छ, 6A र 6A क्यान्सल, बाँकी कति बच्यो त x / 6A दैट इज x / L। सो RA को भ्यालु आयो मलाई 6A - x / 6A, RB को भ्यालु आयो x / L दैट इज x / 6A। अब यही कुरालाई मैले यहाँ प्लट गर्नु पर्यो। अब यहाँ हेरौं मसँग यहाँ इक्वेसन त छ RA = 6A - x / 6A। अब जति बेला यो जुन मेरो 1 किलोन्युटन को लोड छ यो 1 किलोन्युटन को लोड यहाँ सपोर्टमै छ भने x को भ्यालु 0 हुन्छ। सो एट x = 0 दैट इज लोड अहिले यहाँ सपोर्ट A मै छ, x = 0 छ भने मेरो RA = 6A - 0 / 6A बराबर कति हुन्छ 1 हुन्छ। एट x = 6A, x = 6A भनेको यो युनिट लोड मुभ गर्दा गर्दै यो पोइन्टमा आइसक्यो भने कति मुभ गरेको छ यसले 6A मुभ गरेको छ। सो x को भ्यालु कति भयो 6A भयो। त्यति बेला RA = 6A - 6A / 6A गर्दा कति आयो 0 आयो।
सो यो छ RA को लागि। अब RB को मलाई थाहा छ, RB बराबर कति छ, x/l छ एट x इज इक्वल टु 0, द्याट इज लोड अहिले सपोर्ट A मा छ, युनिट लोड। यस्तो केसमा RB इज इक्वल टु x को भ्यालु 0 छ भने यो 0 हुन्छ, एट x इज इक्वल टु l इज इक्वल टु 6A छ भने RB इज इक्वल टु l/l बराबर 1 हुन्छ है। सो यसरी नै अब लिनियरली भेराइ गर्दैछ। RA को भ्यालु 1 देखि 0 सम्म, 1 कुन पोइन्टमा छ त, सपोर्ट A मा, र 0 कुन पोइन्टमा छ, सपोर्ट B मा। त्यसै गरी RB को लागि हेर्ने हो भने सपोर्ट A मा 0 छ र सपोर्ट B मा 1 छ। अब यहाँ हेरौँ, RA को लागि सबभन्दा पहिले सपोर्ट A मा 1 छ र सपोर्ट B मा 0 पुग्छ। अब यसलाई मैले यहाँ राखेर अनि जोडिदिने हो। सो यसलाई जोड्दा यस्तो केही आयो, यसको भ्यालु छ 1 र यसको भ्यालु छ 0। RA बराबर कति थियो मेरो, 6A माइनस x/6A, र यो मेरो पोजिटिभ भ्यालु। अब यसरी नै मैले के गर्न सक्छु त, RB को लागि पनि बनाउन सक्छु। यसरी मैले RA र RB को लागि ILD बनाइसकेको छु। अब मैले टप मेम्बरको लागि गर्नेछु। अब टप मेम्बरमा हेर्ने हो भने L0 U1, U1 U2, U2 U3, U3 U4। यहाँ मैले L0 U1 को लागि गर्छु, U1 U2 को लागि गर्छु, र त्यस पछाडि बाँकी सबै तपाईहरुले आफैले ट्राई गर्नु होला, बिकज सबै गर्न थाले भने भिडियो एकदमै ठुलो बन्न जान्छ। सो नम्बर A मा छ हामीसँग ILD4 L0 U1, L0 U1। अब L0 U1 को लागि हामीले ILD बनाउनु पर्ने हो भने मैले सुरुमै के भनेको थिएँ, जे जति एक्जियल फोर्स छ त्यो एक्जियल फोर्सले मात्रै एक्ट गर्छ सबै मेम्बरमा। सो हामीले एक्जियल फोर्सहरु फाइन्ड गर्नु पर्यो र त्यस पछाडि त्यसको लागि ILD बनाउनु पर्यो। सो एक्जियल फोर्स अब कसरी फाइन्ड गर्ने त, हामीलाई दुईटा मेथड थाहा छ, एउटा जोइन्ट मेथड र अर्को सेक्सन मेथड। हामीले यो दुईटै मेथड अगाडि परिसकेको हो फोर्स फाइन्ड, मेम्बर फोर्स फाइन्ड गर्नलाई, र हामीलाई के थाहा छ, सेक्सन फोर्सबाट गर्दा हामीलाई सजिलो परेको थियो। सो हामीले यसमा पनि सेक्सन मेथड लगाएर युज गर्ने। अब सेक्सन मेथड कसरी लाउने हो त, जस्तै अब मलाई L0 U1 को लागि चाहिएको छ भने मैले अब यो ट्रसलाई यसरी काट्छु कि त्यो L0 U1 मेम्बरलाई काटोस् त्यो सेक्सनले। र हामीलाई के याद राख्नुपर्छ भने हामीले तीनवटा भन्दा बढी काट्नु हुँदैन, बिकज तीनवटा भन्दा बढी सल्भ गर्नलाई फेरि अब बढी इक्वेसन बनाउनु पर्छ हामीलाई, र हामीसँग तीनटा मात्रै हुन्छ इक्विलिब्रियम इक्वेसन है। सो तीनटा सम्म मात्रै सल्भ गर्न सक्छ, अब त्यो भन्दा माथि गरे भने हामीलाई गाह्रो हुनेछ। सो L0 U1 को लागि हामीले यसरी सेक्सन काट्नु पर्छ कि तीनवटा भन्दा बढी नकाटोस्। अब यहाँ हेरौँ, हामीले यसरी पनि सेक्सन काट्न मिल्छ, तर यसमा के हुन्छ, एउटा दुईटा तीनवटा चारवटा काटिन्छ। अब यसरी पनि काट्न मिल्यो है, यसरी पनि काट्न मिल्यो, तर त्यो सबै हामीले झ्याउ नगरेर हामीले जस्ट के गर्छौं, यहाँ बीचबाट यसरी काटिदिन्छौं। जस्तै यो यस्तो केही छ भने मैले के गर्छु, यसलाई सेक्सन काटिदिए र यसलाई सेक्सन 1-1 भन्छु है। अब यो सेक्सन काटिसके पछाडि सुरुमा मलाई के थाहा छ, अर्को कुरा पनि मैले एउटा के भनेको थिएँ नोटमा, यहाँ हेरौँ त, लोड इज नट टु बी मुभ्ड अन प्यानल फर विच ILD इज रिक्वायर्ड। अब जस्तै मैले यसको लागि काट्दैछु भने, L0 U1 को लागि काट्दैछु भने यो सेक्सनले कुन प्यानललाई काट्यो त, L0 L1 लाई काट्यो। सो हामीले L0 L1 मा लोडलाई मुभ गराउँदैनौं, हामीले L1 देखि L6 सम्म जता पनि लोड मुभ गराउँदा हुन्छ, र यहाँ L0 द्याट इज सपोर्ट A सम्म लोड मुभ गराउँदा हुन्छ। तर L0 L1 वाला जुन प्यानल छ त्यो प्यानलमा हामीले लोड मुभ नगराउने। सो यसको लागि सल्भ गर्नु पर्यो भने अब हामीले कसरी गर्ने हो त, जस्तै मैले यो सेक्सन काटिसकेपछि अब मैले जोइन्ट L0 कन्सिडर गर्छु। अब L0 को लागि यहाँ हेरौँ, यो छ मेरो जोइन्ट L0, यहाँबाट एउटा फोर्स माथितिर जाँदैछ र एउटा यसरी हरिजन्टली जाँदैछ। यो भनेको के हैन, F L0 L1 छ है, L0 L1 छ, अर्को छ L0 U1, यो भनेको F L0
U1 यो छ मेरो L0 पोइन्ट र यहाँ RA एक्ट गर्दैछ। सो यो भयो मेरो जोइन्टको कहानी र यहाँ यसले एंगल थीटा बनाएको छ यो मेम्बरले। अब यसलाई सल्भ गर्नु पर्यो भने हामीले कसरी सल्भ गर्ने त है। अब when load is in the portion L0 L1 मा नराख्ने हामीले L1 and L6 L1 देखि L6 सम्म जहाँ पनि युनिट लोड राख्दा हुन्छ। दैट इज L1 बाट L6 सम्म जहाँ पनि युनिट लोड राख्ने। सो यहाँ लोड मात्रै हैन, यहाँ युनिट लोड भनौं बिकज हामीले त युनिट लोड मुभ गराउँदैछौं हैन। सो यो पोर्सनमा लोड आउँदैन, हामीले L1 बाट उता मुभ गराउँछौं L6 सम्म। सो यस्तो केसमा अब हामीले समेसन अफ वर्टिकल फोर्स इक्वल्स टु 0 गर्यौं भने अब समेसन अफ वर्टिकल फोर्स लाई हामीले 0 गर्यौं भने कुन पोइन्टमा त यो L0 मा। अब L0 मा वर्टिकल फोर्स 0 गराउँदा मलाई के थाहा छ, यसलाई मैले पोजिटिभ मानेको छु भने RA मेरो पोजिटिभ छ प्लस यो जुन मेरो इन्क्लाइन्ड मेम्बर छ जसले थीटा एंगल बनाइरहेछ हरिजन्टल सँग, अब यसलाई रिजल्भ गर्दा इन्क्लाइन्ड छ, यसलाई रिजल्भ गर्दा एउटा यता जान्छ एउटा यता जान्छ। यो थीटा छ भने यो F छ भने यो हुन्छ F cos थीटा र यो हुन्छ F sin थीटा र यो पनि माथितिर नै छ। एरो तलतिर भएको भए यो सबै तलतिर आउँथ्यो। सो यो पनि माथितिर छ भने प्लस नै हुन्छ। सो RA प्लस F भनेको F L0 U1 कति छ sin थीटा, दिस इज इक्वल टु 0। सो यसलाई मैले के लेख्न सक्छु अब F L0 U1 sin, यसलाई sin थीटालाई डाइरेक्ट मैले उतातिर सेन्ड गर्दिन्छु अब माइनस RA बाइ sin थीटा। यति मैले लेख्न मिल्छ। यसलाई मैले इक्वेसन A भने। अब यसलाई मैले इक्वेसन A भने कि त तपाईहरुले यसरी गर्न मिल्छ F L0 U1 इज इक्वल टु RA sin थीटा इज इक्वल टु RA cosec थीटा हुन्छ र यो कुन छ कम्प्रेसिभ। कम्प्रेसिभ मैले किनभने यहाँ माइनस आएको छ। अब मैले त्यो माइनस साइन हटाएर डाइरेक्ट कम्प्रेसिभ लेख्दा हुन्छ, प्लस आएको भए मैले टेन्साइल लेख्थे। अब यो यति आइसकेपछि कि त तपाईहरुले RA को भ्यालु यही राख्दिनुस्, हैन भने RA को भ्यालु पछि फाइन्ड गरौँला। सो मैले RA को भ्यालु राखे भने RA को भ्यालु कति छ 6A - x / 6A, 6A - x / 6A इन्टु cosec थीटा है। यति छ, यो कुन छ मेरो कम्प्रेसिभ छ। सो यति आयो मेरो इक्वेसन A1 भनौं यसलाई। अब x को भ्यालु है, x को भ्यालु अब कसरी यहाँ हेरौं। व्हेन हामीले लोडलाई त L1 देखि L6 सम्म मुभ गराउँदै छौं। सो व्हेन x इज इक्वल टु A, दैट इज L1 मा लोड आइसकेको छ भने F L0 U1 यसको भ्यालु हुन जान्छ। यहाँ हेरौं मसँग फर्मुला के छ 6A माइनस x को ठाउँमा मैले A लेख्छु र तल 6A and cosec थीटा। So this will be equal to 6A minus A is 5A by 6A, A cancel भएर 5/6 and cosec थीटा है। अब त्यसपछि at x is equal to 6A, that is L6 मा आइसक्यो भने F L0 U1 को भ्यालु हुन जान्छ हाम्रो 0। र अर्को कुरा मैले यहाँ के बुझ्नु पर्छ भने यहाँ मैले L1 देखि L6 सम्म त मुभ गराए अनि मेरो भ्यालु 5/6 cosec थीटा बाट 0 सम्म लिनियरली भेराइ भयो L1 बाट L6 सम्म। तर L0 देखि L1 सम्मलाई चाहिँ के हो, सो जति बेला हाम्रो लोड A मा छ भने, सपोर्ट A मा छ भने त्यति बेला त्यसको सबै कन्ट्रिब्युसन सपोर्टमै जान्छ। त्यसले मेम्बरमा कुनै पनि एक्सियल फोर्स राइज गर्दैन। सो एक्सियल फोर्स यो मेम्बरमा 0 हुन्छ। जुन मेम्बरमा पनि यो मेम्बरमा होस् यो मेम्बरमा होस् एक्सियल फोर्स 0 हुन्छ। त्यसको सबै लोड जति हुन्छ, जति इफेक्ट हुन्छ सबै सपोर्टमै जान्छ। सो L0 बाट L1 सम्म 0 देखि लिएर 5/6 cosec थीटा सम्म लिनियरली भेराइ गर्छ।
र L1 बाट L6 सम्म 5/6 cosec थीटाबाट 0 सम्म लिनियरली भेराइ गर्छ। अब यसको डायग्राम बनाउनु पर्ने हो भने र हामीलाई के थाहा छ यसको भ्यालु के आएको छ कम्प्रेसिभ आएको छ। कम्प्रेसिभ छ भने नेगेटिभ तिर बनाउने। अब यसको भ्यालु हामीलाई थाहा भइसकेको छ। L1 मा यसको भ्यालु आएको छ 5/6 cosec थीटा। सो यसलाई मैले के गर्छु त 0 बाट र यो कम्प्रेसिभ छ भन्ने कुरा पनि थाहा छ मलाई। सो 0 बाट 5/6 cosec थीटा मा गयो। त्यसपछि फेरि यो कहाँसम्म 0 सम्म जान्छ। सो यो फेरि 0 सम्म गयो। अब यसको भ्यालु यो L1 छ भने चाहिँ यहाँ L1 छ, यो L0 छ भने यसको भ्यालु हुन्छ अब 5/6 cosec थीटा है। र यो नेगेटिभ छ। अब नेगेटिभ छ भने कम्प्रेसन है, कम्प्रेसिभ फोर्स क्रिएट हुँदैछ त्यहाँ। त्यही कुरा मैले त्यहाँ ब्र्याकेटमा लेखेको थिएँ। सो यो भयो ILD फोर कुन मेम्बर छ हाम्रो L0 U1 को लागि फोर L0 U1। अब त्यसै गरी मैले अर्को टप मेम्बर छ मसँग U1 U2। अब U1 U2 को लागि मैले बनाउनु पर्यो। अब U1 U2 को लागि मैले फेरि पनि सेक्सन कट गर्नुपर्छ। सो U1 U2 लाई काट्ने गरी मैले अब एउटा सेक्सन कट गर्नु पर्यो र यसमा पनि हामीले के ध्यान दिनुपर्छ 3वटा भन्दा बढी मेम्बरलाई नकाट्ने। सो मैले एउटा सिधा सेक्सन काटे भने एउटा, दुईटा, तीनटा मेम्बरलाई काट्यो। सो यहाँ मैले U1 U2 लाई काट्ने गरी एउटा सेक्सन काटे जसलाई मैले सेक्सन 2-2 भनेको छु। अब यो सेक्सन 2-2 मा कसरी के गर्ने त त्यो कुरा हेरौँ हामी। अब यो सेक्सनको मैले लेफ्ट तिरको पोर्सन लिए भने लेफ्ट तिरको पोर्सन कसरी बनाउने त यो पोर्सन मैले काटिदिएको छु, यो पोर्सन पनि मैले काटिदिएको छु। अब यसलाई नेमिङ गर्नु पर्यो भने यसलाई मैले L0 भन्छु, L1 भन्छु, यो U1 छ र यो भनेको U1 U2, यो F L1 L2 र यो भनेको F U1 L2। सो यसरी मैले नेमिङ दिन मिल्छ। यहाँ RA ले एक्ट गर्दैछ है। यो छ मेरो ILD फर U1 U2। यो त भयो मेरो सेक्सनको कुरा। र अब सेक्सन काटिसके पछाडि मैले के भनेको थिएँ जुन सेक्सन मैले काटेको छु अथवा जुन प्यानलको लागि गर्दैछु त्यो प्यानलमा हामीले लोड मुभ गराउनु हुँदैन। सो हामीले L1 L2 प्यानलमा लोडलाई मुभ नगराउने। द्याट इज यो पोर्सनमा है, यो L1 देखि यतातिर कतै अब L1 L2 छ भने यो पोर्सनमा हामीले लोड मुभ गराउनु हुँदैन। हामीले एकचोटि लोडलाई L1 भन्दा लेफ्टमा राख्छौं र अर्कोचोटि हामीले L2 भन्दा राइटमा राख्छौं। अब त्यसको लागि सबभन्दा पहिले हेरौं केस 1 ले के भन्छ। केस 1 हेर्नु पर्यो भने when अब युनिट लोड अहिले L0 L1 पोर्सनमा छ। when unit load is in portion L0 L1 र है यहाँ हेरौं when unit load is in portion L0 L1 and taking moment about L1। यहाँ L1 मा मैले मोमेन्ट लिनुको कारण के छ भने यो U1 U2 ले पनि मोमेन्ट क्रिएट गर्छ अनि त्यही भएर हामीलाई यसको भ्यालु आउँछ। हामीले U1 मा लिएको भए यही पोइन्टमा U1 U2 को मेम्बरले कुनै पनि मोमेन्ट दिन्थेन र त्यो मेम्बरको फोर्स हामीले डिजाइन गर्न सक्दैनथ्यौं। सो L1 मा हामीले अब मोमेन्ट लिने है। सो L1 मा मोमेन्ट लिनलाई हामीलाई के थाहा छ यसको हाइट कति दिएको छ h दिएको छ। यहाँ हेरौं हाइट यसको यहाँ h दिएको छ। सो यसको काम पनि आउँछ। अब RA यो A छ मेरो यति RA * A यसले क्लकवाइज दियो, यसलाई मैले पोजिटिभ राखे
र लोड मेरो कुन पोर्सनमा छ L0 L1 पोर्सनमा छ यतातिर छ हैन सो यो पोर्सन मेरो यो छ कति x र यो छ 1 किलोन्युटन अब हामीले मोमेन्ट लिने बेला एउटा कुरा ध्यान दिनुपर्छ हामीले यतातिरको लोडबाट पनि मोमेन्ट लिन सक्छौं चाहे हामीले राइट तिरको फोर्सबाट पनि मोमेन्ट लिन सक्छौं सो त्यो कुरा हामीले ध्यान राख्नुपर्छ जस्तै अब हामीले लेफ्ट तिरबाट मोमेन्ट लिँदै छौं भने RA इन्टु A L1 मा चाहिएको छ है यसले दियो क्लकवाइज -1 इन्टु यहाँसम्मको डिस्टेन्स कति छ A माइनस x छ यो A छ र यो यति x छ भने यो डिस्टेन्स कति हुन्छ A माइनस x हुन्छ A माइनस x त्यसपछि F U1 U2 ले पनि यसरी घुमाउँछ यसलाई क्लकवाइज डाइरेक्सनमा र कति डिस्टेन्स h डिस्टेन्स छ भने F U1 U2 इन्टु h इज इक्वल टु 0 यसलाई मैले मोमेन्ट एट L1 इक्वल टु 0 भनेको छु र क्लकवाइजलाई पोजिटिभ भनेको छु अब RA इन्टु A RA भनेको 6A माइनस x बाई 6A इन्टु A माइनस A माइनस माइनस प्लस x प्लस F U1 U2 इन्टु h इज इक्वल टु 0 यसले A गयो अब मैले यसलाई सल्भ गरौँ भने यो कति आउँछ भ्यालु 6A माइनस x यो 6 ले यता गयो भने माइनस 6A प्लस 6x बाई 6 इज इक्वल टु माइनस F U1 U2 इन्टु h है यो प्लस छ भने उता गएर माइनस भयो अब माइनस 6A प्लस 6A क्यान्सल र मसँग के बाँकी बचेको छ भने F U1 U2 इज इक्वल टु माइनस मैले लेख्दिन माइनसको सट्टा कम्प्रेसिभ लेख्छु अब सो माइनस x प्लस 6x इज इक्वल टु 5x बाई 6 र यो h उता गयो भने h यो आयो कम्प्रेसिभ है सो F U1 U2 को लागि 5x बाई 6h आयो अब when x इज इक्वल टु 0 x 0 छ भने F U1 U2 को भ्यालु हुन्छ 0 that is x equal to 0 भइहाल्यो अब x is equal to when x is equal to a छ भने that is L1 मा आयो भने because मैले L0 L1 मा राख्दै छु so x is equal to a आयो भने F U1 U2 is equal to 5 x को ठाउँमा a राख्छु र यो 6h राख्छु यो भनेको 5 by 6 a by h र a by h हामीले यहाँ हेर्ने हो भने यो a छ यो h छ र यो मेरो थीटा छ सो मैले के लेख्न सक्छु cot थीटा इज इक्वल टु a by h हुन्छ है सो a by h लाई मैले cot थीटा लेख्न मिल्छ यहाँ therefore f u1 u2 इज इक्वल टु 5 by 6 cot थीटा आयो है सो यो थियो जति बेला L0 L1 पोर्सनमा थियो 0 बाट 5 by 6 cot थीटा सम्म लोड भेराइ गर्यो अब केस 2 मा when unit load is in portion L2 and L6 मलाई अब L1 L2 पोर्सनमा मुभ गराउनु छैन त्यही भएर L2 and L6 मा अब राख्छु अब L2 and L6 मा राखेको बेला फेरि पनि मैले के गर्छु त U1 L1 L0 अब युनिट लोड मेरो यहाँबाट मुभ भएर उतातिर गइसकेको छ सो यहाँ अब युनिट लोड हुँदैन अब फेरि मैले के गर्छु समेसन अफ मोमेन्ट एट L0 इज इक्वल टु 0 गर्छु यहाँ मैले जुन मोमेन्ट एट L1 0 गर्छु है मोमेन्ट एट L1 इक्वल टु 0 गर्छु यहाँ मैले L1 0 गर्दा लेफ्ट साइडको कन्सिडर गरेको थिएँ नि हो लेफ्ट साइडको ठाउँमा मैले उता राइट तिरको पनि कन्सिडर गर्दा हुन्थ्यो राइट तिरको फोर्स तर त्यो इमेजिन गर्न अब गाह्रो हुँदैन भने चाहिँ तपाईहरुले उतैबाट गर्नुस् बिकज यो टर्म आउँदैन 1 किलोन्युटन को मात्रै RB आउँछ र यो F U1 U2 आउँछ तर अपोजिट डाइरेक्सनमा आउँछ त्यसैगरी के भन्छ अब केस 2 मा चाहिँ यतातिर युनिट लोड छैन भने यतितिरको सजिलो हुन्छ हामीलाई र यो छ मेरो RA अब यसलाई मोमेन्ट निकाल्ने हो भने L1 मा मैले के लेख्न सक्छु यसलाई RA into A यसले दियो क्लकवाइज त्यसपछि यसले पनि क्लकवाइज नै दिन्छ सो यसले पनि क्लकवाइज दियो भने यसलाई मैले के लेख्न सक्छु अब प्लस F U1 U2 into H is equal to 0 लेख्न सक्छु
सो RA into A is equal to minus F U1 U2 into H. So F U1 U2 is equal to RA into A by H लेख्न सक्छु। यो के छ त कम्प्रेसिभ छ। अब यो RA भनेको के छ मेरो RA भनेको 6A minus X by 6A, therefore F U1 U2 is equal to RA छ, RA को भ्यालु 6A minus X by 6A into H र अर्को A पनि छ। सो A ले A क्यान्सल भयो मेरो, अनि कति बच्यो 6A minus X by 6H र यो के आयो त कम्प्रेसिभ आयो। अब यो कन्डिसन आएको छ भने हाम्रो लोड L2 बाट L6 यो पोर्सनमा मुभ हुँदैछ। सो एट x इज इक्वल टु L2 मा लोड L2 मा छ भने x को भ्यालु कति हुन्छ यहाँबाट यहाँसम्म a plus a 2a हुन्छ। सो x इज इक्वल टु 2a। यस्तो कन्डिसनमा f u1 u2 को भ्यालु कति हुन्छ 6a minus 2a by 6h इज इक्वल टु 4a by 6h हुने भयो। द्याट इज 4 by 6 cot थीटा हुने भयो। अर्को कन्डिसन आउँछ एट x इज इक्वल टु 6a छ भने f u1 u2 इज इक्वल टु 6a minus 6a by 6h दिस इज इक्वल टु 0। सो अब हामीले यहाँबाट के हेर्न सक्छौं भने when x equal to 0 मा थियो भने f u1 u2 पनि 0 थियो। x equals to a मा गयो भने f u1 u2 कति आयो 5 by 6 cot थीटा। सो 0 देखि L1 सम्म लिनियरली भेराइ हुन्छ। L0 बाट L1 सम्म लिनियरली भेराइ भयो 0 देखि 5 by 6 cot थीटा। त्यसैगरी अब L2 देखि L6 सम्म दैट इज L2 देखि L6 सम्म लिनियरली भेराइ भयो 4 by 6 cot थीटा देखि 0 सम्म र यो जुन 5 by 6 जुन L1 मा छ र यो 4 by 6 जुन L2 मा छ त्यो पनि लिनियरली नै भेराइ हुन्छ र यो सबै के छ मेरो कम्प्रेसिभ छ। अब कम्प्रेसिभ छ भने हामीले के गर्नु पर्यो यसलाई तलतिर बनाउनु पर्यो। यो भनेको 5 by 6 cot थीटा, यो भनेको 4 by 6 cot थीटा है र यो मेरो नेगेटिभ छ यहाँ 0 भयो। यो L0 L1 र यो L2। सो यो भयो मेरो U1 U2 को लागि इन्फ्लुएन्स लाइन डायग्राम। यसलाई मैले ILD फर U1 U2 भन्न सक्छु। सो यो दुईटा भयो मेरो टप मेम्बरको लागि। अब तपाईहरुले यसै गरी U1 U2 है U1 U2 को भयो, तपाईहरुले यसै गरी U2 U3 को गर्न सक्नुहुनेछ। अब तपाईहरुले यहाँ हेर्नुस् U1 U2 को त मैले गरिसके र तपाईहरुले अब U2 U3 को आफैले गर्नुस्। यसमा अब U2 U3 गर्नलाई हामीले यो सेक्सन यसरी काट्नु पर्छ है, जसले U2 U3 लाई काटोस् र हामीले लोड राख्ने बेला L0 देखि L2 सम्म राख्ने एउटा र अर्को केसमा हामीले L3 देखि L6 सम्म राख्ने, L2 र L3 मा राख्नु हुँदैन बिकज त्यही सेक्सनलाई हामीले काट्दै छौं हो। र यो फाइन्ड गर्दा तपाईहरुको भ्यालु कति आउँछ भने L3 मा तपाईहरुले 3/2 a by h यति भ्यालु तपाईहरुले पाउनुहुन्छ र यसै गरी तपाईहरुको 0 बाट L3 सम्म 3/2 मा गएर अनि तपाईहरुले त्यहाँ जोडिदिनुस्। सो चाहनुहुन्छ भने L1 L2 मा पनि तपाईहरुले फाइन्ड गर्न सक्नुहुन्छ र यो पनि नेगेटिभ नै हुन्छ। सो यसरी हामीले टप मेम्बरको पनि गरिसक्यौं। नेक्स्ट भिडियोमा हामीले अब बटम मेम्बरको गर्ने, त्यसपछि भर्टिकल अनि त्यसपछि डायगोनल गर्दै हामीले ट्रसको सकाउने। हस्त भिडियो राम्रो लाग्यो भने लाइक गर्नु होला, साथीहरुसँग शेयर गर्नु होला र सब्स्क्राइब गर्न त बिर्सिदै नबिर्सिनु होला। धन्यवाद।